नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई हाम्रो विशेष कुराकानीमा नेपाल पोस्ट डेली.com मार्फत तपाई संसारै भरि नै यो कार्यक्रम अहिले सुनिरहनु भएको छ र बिरगंज महानगरपालिकाले अहिले नयाँ मेयर पाइसकेको छ र बिरगंज महानगरपालिकामा संघीय समाजवादी फ्रन्ट नेपालका नेता विजय कुमार सरावागी मेयर पदमा निर्वाचित हुनुभएको छ र आज हामी सँग उहाँ हुनुहुन्छ र उहाँसँग हामीले विशेष कुराकानी गरेका छौँ नेपाल पोस्ट डेली.com का लागि यहाँहरूलाई सिधै म उहाँतर्फ मोड्न चाहन्छु विजय सर यहाँले हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ ऐतिहासिक जित निकाल्नु भएको छ यहाँले यसको राज के होला बताइदिनु यो जित मेरो होइन यो जनताको जित हो बिरगंजवासी चुनाव 4 लाख जनता छ उनीहरूको जित हो उनीहरू धेरै दिनदेखि थ्रस्ट भन्छौँ नि हामी एउटा प्यास थियो उनीहरूको बिचमा मनमा 20 वर्षदेखि उनीहरू हेरिरहेको थियो कोही मान्छे हाम्रो आओस् र यस्तो मान्छे आओस् जसले एउटा बिरगंजलाई नयाँ मिसन र भिजन दिन सकोस् बिरगंजले चाहेका कुराहरू पुरा गर्न सकोस् किनभने सबै राजनीतिक पार्टीहरूलाई उनीहरूले एक प्रकारले हेर्ने हो भने अजमाइसकेका थिए र त्यो अजमाहटको दौरान उनीहरूले केही पनि पाउन सकेन उहाँहरूबाट र मेरो राज भनेको एउटै यो कि मेरो आफ्नो एउटा पर्सनालिटी छ जुन मैले 25-30 वर्षभित्रमा बिल्डअप गरिरहेको छु समाजको लागि हरदम मैले समाजको लागि नै काम गरिरहेको छु मेरो व्यापार व्यवसाय भन्दा पनि मैले उच्च प्राथमिकता समाजले नै दिएको छु मेरा स्कुलको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा अन्य थुप्रै यस्ता क्षेत्रहरू छन् जसमा मेरो लगानी छ यो वर्षको दौरानहरूमा र मैले जुन एउटा ठोट लिएर आएको छु मेरो ठोट एउटै छ कि जसरी भए पनि यो बिरगंजलाई महानगरपालिकालाई एउटा उत्कृष्ट महानगरपालिका बनाउँछु भनेर अठोट लिएको छु मेरा बच्चाहरू मेरा अरू जुन 4 लाख जनताका बच्चाहरू छन् ती बच्चाहरूको भविष्य सुनिश्चित कसरी गर्ने त्यो मैले कुरा लगेर पुगाउन सकेँ त्यो दोस्रो अरू मेरो एउटा राज के छ भने तपाईँको जुन एउटा नेताको कनेक्सन हुनुहुन्छ जनतासँग त्यो नेताको कनेक्सन खालि भाषण दिएर हुँदैन त्यो नेताको कमिटमेन्ट गरेर देखिनुपर्छ त्यो जनतासँग मैले त्यो जनताको जुन घरधुरीमा भिजिट गरेँ मलाई लाग्छ मोटामोटी 34-35 हजार घरधुरी म पैदल गएर घुमेर आएको छु एउटा एउटा घरको मलाई करुणा थाहा छ वेदना थाहा छ उनका समस्या थाहा छ त्यहाँको विकासका कुराहरूमा के चाहिरहेको त्यो थाहा छ त्यो सबै इन्टरनल कुराहरू मैले जब थाहा पाइसकेँ जब ती कुराहरू मैले आफ्नो भाषणका माध्यमबाट होस् या जे जे कुराहरूको माध्यमबाट होस् जुन मैले उनीहरूलाई बुझाएँ सम्झाएँ उनीहरूले मोल्ड गर्नुपर्ने बाध्यता नै भयो र म आज यहाँ स्थापित छु र मलाई लाग्छ म आफ्नो लागि आएको होइन मैले 4 लाख जनताको लागि आएको छु र उनीहरू यो कुरा प्रश्न बुझिसकेका छन् नत्र आज यति ठुल्ठुला पार्टी स्थापित भएको ठाउँ एउटा विशेष पार्टीको ठाउँ भन्थ्यौँ हामी बिरगंजलाई त्यो पार्टीको कोही मान्छे उठे पनि हामी जिताउँथ्यौँ एक टाइममा आखिर यो अवस्था किन आयो उहाँहरू आफै बुझ्नुभएको छ यदि यो लोकतन्त्र माफियाकरण र यो उपभोक्ता समितिका मार्फत यिनीहरूले यो कामहरू नगरेका भए गलत क्रियाकलाप नगरेका भए आज जनताले उनीहरूले ल्याउने मैले ल्याउँथेँ उनीहरूलाई मैले आज अगाडि सर्नुपर्ने आवश्यकता थिएन म मेरो किमती समय आफ्ना सारा व्यापार व्यवसाय मेरो समाज मेरो परिवार सबैको सुख त्यागेर भए पनि अब म निस्केको छु यो यात्रामा मलाई थाहा छ कि जुन कमिटमेन्ट्सहरू मैले सुरुवात गरेको छु त्यो कमिटमेन्टबाट जनता ढुक्क छ कि विजय सरावगी आएको छ भने केही न केही गर्छ होला र म पनि उहाँहरूलाई के ढुक्क गर्न चाहन्छु भने म आएको छु तपाईँहरूको लागि र म केही गर्नको लागि आएको छु भनिन्छ एउटा राम्रो म्यानेजरले मात्रै ठुलो ठुलो अर्थशास्त्रीहरू भनेको छ कुनै पनि देश आफैमा गरिएको हुँदैन त्यहाँ म्यानेजमेन्ट गर्न नसक्ने लिडरहरूको कारणले नै गर्दा गरिएको कार्यरेखा मुनि परिरहेको हुन्छ तपाईँ एउटा बिजनेसम्यान पनि हुनुहुन्छ बिजनेसम्यानसँग प्रोजेक्टलाई एउटा कसरी प्रस्तुतिकरण गर्ने र त्यसबाट प्रोफिट कसरी निकाल्ने भन्ने कुरा पनि यहाँले बुझ्नुभएको छ के लाग्छ बिरगंजलाई 5 वर्षमा केही आमूल परिवर्तनहरू आउन सक्छन् देख्न सक्छन् जनताले हेर्नुहोस् मेरो म्यानेजरियल क्यापासिटिजहरू म आज विगत 30 वर्षदेखि प्रुफ गर्दै आइरहेको छु जुन पनि अर्गनाइजेसन जुन पनि सङ्घ संस्था जुन पनि काम मैले हातमा लिएको छु मैले सबैलाई सक्सेसफुली त्यो कामले गरेको छु जस्तो कि अहिले एउटा रिसेन्ट इभेन्ट मैले गरेको थिएँ बाबा रामदेवको त्यो बाबा रामदेवको इभेन्टमा खालि बिरगंजमा उहाँ आएर गएको होइन पुरा देशभरिका सम्पूर्ण नेताहरू जुन हाम्रा मुख्य स्ट्रिममा बस्छन् राष्ट्रपति लगायतदेखि लिएर सम्पूर्ण नेताहरूले मैले यहाँ बिरगंज उतार्न सफल भएँ उनीहरूलाई एउटा सन्देश दिलाउन सफल भयो उनीहरूको मार्फत कि हो रोगी हुनुभन्दा राम्रो उसबाट बच्ने कसरी हो त्यो योग नै हो यस्ता मैले थुप्रै कामहरू मेगा प्रोजेक्ट्सहरू जिम्मा लिएको छु आजसम्म आफ्नो लाइफमा जुन मेगा प्रोजेक्ट्सहरूको कारणले गर्दा मेरो म्यानेजर क्यापेसिटी मलाई प्रुभ गरिराख्नु पर्दैन
अहिलेसम्म भइराखेका म्यानेजर क्यापासिटर भन्दा त मलाई लाग्छ 100 गुणा बढी मैले गर्न सक्छु। म शिक्षित छु, म चार्टर्ड अकाउन्टेन्टको पढाइ लास्ट सेमेस्टर कम्प्लिट नगरे तापनि मैले एउटा 3 वर्षसम्मको सारा सरकारी संस्थानहरूदेखि लिएर प्राइभेट अर्गनाइजेसनमा अडिट पनि गरेको छु। एसियन लाइफ इन्सुरेन्स जस्तो ठुलो संस्था, जुन एउटा नयाँ संस्था छ, त्यसलाई मैले आज एकदम सबभन्दा उचाइमा पुगाएको छु। त्यो सँगसँगै आएका 3-3 संस्था छ, तिनीहरूको 3 बिजनेसको जोड्यो भने मेरो सबभन्दा बढी बिजनेस छ। त्यही किसिमले गर्दा मैले जुन आज जति पनि स्कुल्सका प्रोजेक्ट लिएको छु गभर्मेन्ट स्कुल्सहरूका, ती गभर्मेन्ट स्कुल्सका प्रोजेक्ट्सहरूलाई मैले आफ्नो ढङ्गले डिल गरेर एउटा स्कुललाई त जिल्लाको नै नमुना स्कुलको रूपमा अहिले सरकारले घोषणा गरेको छ। अर्को स्कुल अन द वे छ, अहिले 3.5 करोडको त्यहाँ पनि लगानी भइरहेछ। पैसा कसरी जुटाउनु छ, साधन स्रोत कसरी जुटाउनु छ, भिजन कसरी इन गर्नु छ, कहाँबाट ल्याउनु छ, त्यो मलाई थाहा छ। म अहिले प्रयासरत भइसकेको छु कि 8 वर्ल्ड वाइड उत्कृष्ट महानगरपालिकाहरूसँग म भगिनी सम्बन्ध कायम गरौँ, त्यो बिरगन्जलाई हामी त्यो टेक्नोलोजीहरू ल्याउन सकौँ। म छिटै 1-2 दिनभित्रमा चितवन जाँदैछु, त्यहाँ रेणु दिदीसँग भेट गर्छु, म त्यहाँको मेयरसँग अनि भेट गरेर मैले चितवनको जुन मोडालिटी छ अहिले सरसफाइदेखि लिएर हरेक कुराहरू म त्यो लिएर आउँछु। बिरगन्ज जहाँको जुन राम्रो सबभन्दा उत्कृष्ट त्यो मोडालिटीहरू ल्याएर म बिरगन्जलाई एउटा राम्रो सहर कसरी बनाउँछु, उत्कृष्ट महानगरपालिकाको सँग म गर्न सक्छु जस्तो मलाई लाग्छ। ती म्यानेजर क्यापासिटी नै म भएर पनि मलाई मेरो कन्फिडेन्स लेभल धेरै हाई छ। अब जस्तै कि सङ्घीय समाजवादी फोरम आन्दोलनबाट अस्थापित भएको पार्टी र देशमाझ सङ्घीयताको जुन प्र्याक्टिस भइरहेको छ, यो सङ्घीय समाजवादी पार्टीले दिएको एउटा रोड म्याप भनौँ न अथवा योजना भनौँ, जुन अहिले जनताहरूले प्रत्याभूति गर्न पाएका छन् र यसमा हामी पहिलोचोटि प्र्याक्टिस गर्न गइरहेका छौँ र बिरगन्जमा पहिलो मेयरको रूपमा तपाईँ आउनुभएको छ, सहितका सपनाहरू जुन थिए बिरगन्जमा थुप्रो शहीदहरू भए, उहाँहरूको परिवारको लागि या उहाँहरूको बच्चाहरूको शिक्षा दीक्षाको लागि के छ प्रोजेक्ट? हेर्नुहोस्, हरेक पार्टी यहाँ आन्दोलनबाटै स्थापित भएको छ, त्यो माओवादी होस् या कङ्ग्रेस होस् या एमाले होस्, हरेक पार्टी आन्दोलनबाट आएछ। हाम्रो पार्टी आन्दोलनबाट आयो, तर हाम्रो पार्टीको एउटा सबभन्दा विशेषता के रह्यो भने उसको आन्दोलन सफल भएको छ मैले भन्छु। हामी संहिताको कुरा गरेका थियौँ, अब संहिताको हिसाबले हामीले चाहिँ सफल भयो। दोस्रो आन्दोलनको दौरानमा आदरणीय अध्यक्षजीको नेतृत्वमा जुन आन्दोलन भयो, संहिता स्थापित, त्यसको फलस्वरूप हामी आज स्थानीय सरकार पाएका छौँ, राज्यको सरकार पाउँदैछु छिटै हामी 2 महिनाभित्र, केन्द्रको त हाम्रो पहिलादेखि छ। तर यी सबै डिसेन्ट्रलाइजेसन जुन अधिकारहरूका भएका छन् विकासका लागि, स्थायित्वको लागि र यहाँकै जनतालाई यहाँको स्वामी बनाउनुको हिसाबले, ती वास्तवमा एउटा राम्रो प्र्याक्टिसको रूपमा आएको छ। यो एउटा एसियाकै नमुना हुन्छ, मतलब वर्ल्डकै नमुना पनि हुनसक्छ भोलिको दिनमा। तर यी सबै कमिटमेन्टहरू कहिले पुरा हुन्छन्? जब हामीले मधेसका जुन शहीदहरू भए, ती शहीदहरूको जुन के कामले भयो, शहीदहरूको सपना के थियो, हाम्रो आन्दोलन के थियो, त्यसलाई बुझ्नुपर्छ। हाम्रो आन्दोलन पहिला अधिकारको आन्दोलन थियो, विकासको आन्दोलन थियो, परिवर्तनको अनुभूति दिलाउने आन्दोलन थियो, आत्मसम्मानको आन्दोलन थियो। यी सम्पूर्ण कुरा जबसम्म हामी स्थापित गर्न सक्दैनौँ मधेसमा, तबसम्म ती मधेसका शहीदहरूको सपना पुरा हुँदैन। र जहाँसम्म मधेसी शहीदको कुरा गर्नुहुन्छ भने राज्यले विभेद गर्यो, त्यही शहीदहरू जनआन्दोलनको बेलामा आउँदाखेरि राज्यले प्राथमिकताका साथ उनीहरूको परिवारदेखि लिएर उनीहरूको सारा व्यवस्थापन गरेर दियो, तर मधेसका शहीदहरूलाई हेला गर्यो सरकारले। किन हेला गर्यो भने उनीहरू कहिले पनि मधेसलाई नेपालको अङ्ग नै मानेन, उहाँहरूले मान्नु पर्थ्यो, किन मधेस भनेको नेपालको अङ्ग हो, यो कुनै अलग होइन, हामी पहिला नेपाली हौँ फेरि मधेसी हौँ, हरेक चिजको डिस्क्रिमिनेसनहरू त्यो हिसाबले गर्नु पर्थ्यो। आज मधेसको जुन शहीदहरूको अपमान भएको छ, त्यो शहीदहरूको अपमान हुँदैन। हामीहरू चाहिँ नगरपालिका मार्फत उनीहरूको व्यवस्थापन, उनीहरूको आत्मनिर्भरता, उनीहरूको बच्चाहरूको शिक्षा दीक्षादेखि लिएर उनीहरूको स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुराहरू अब महानगरपालिकाले जिम्मेवारी लिन्छ यस क्षेत्रका मधेसी शहीदहरूको। बाँकी क्षेत्रका पनि आफ्ना गाउँपालिका नगरपालिका उता जुन छन् उनीहरूले गर्छन् होला, यदि उनीहरूको पनि व्यवस्थापन कसरी गर्न सकेन भने हामी चन्दा उठाएर भए पनि पार्टीगत रूपमा पनि हामी उनीहरूलाई सहयोग गर्छौँ भने हामी निधो गरिसकेका छौँ। अब समय आएको छ हामी आफ्नो वास्तविक जिन्दगी हामी जिनको लागि, आफ्नो क्वालिटी अफ लाइफलाई सुधार्नको लागि समय आएको छ, बिरगन्ज एउटा समृद्ध नगर बनाउने समय आएको छ। यो सबै त्यही मधेसी शहीदहरूको सपनाको बिरगन्ज बन्छ अब, यो कुनै पनि हिसाबले हाम्रो जुन पहाडका जुन पहाडिया शासकहरू जुन छन्, जसले आजसम्म शोषण गरे, आजसम्म मधेसलाई हेला गरे, आजसम्म मधेसलाई धोती कहिले बिहारी कहिले इन्डियन के भनेर काले भनेर जुन उनीहरूले सम्बोधन गरे, अब ती सब कुराहरू चल्दैन। आज जुन 1700 युवाहरू जुन आज देश छोडेर बाहिर गइरहेछन् र जुन 7 लास रोज प्याक भएर बाकसमा आइरहेछ, अब त्यो राजनीति लासको राजनीति चल्दैन देशमा। यही मधेसको शहीदहरूको र मधेसको आन्दोलनको मूल मर्म यही हो जस्तो मलाई लाग्छ। विजय सर, अब अलिकता फरक पर्छन्, अब जस्तै कि देशको यत्रो ठुलो ठुलो पार्टीहरू को बिचमा
संघीय समाजवादी पार्टी र त्यसमा पनि देशको सबै ठूला राजनीतिक दलको आँखा सबै बिरगंजमा परिरहने यो बिरगंजको मेयर यहाँहरू यहाँ अहिले बन्नुभएको छ तपाईँमाथि ठुलो ठुलो अझ भनौँ न शक्तिवानहरू प्रयास चलाउने प्रयासहरू हुनसक्छ के छ यहाँसँग सञ्जीवनी गुटी त्यस्तो छ केही त्यसबाट बच्ने केही योजनाहरू तपाईँले बनाउनु भएको छ अब त तपाईँमाथि सबै राजनीतिक पार्टीका अब जस्तै बिरगंज नै भन्ने हो भने थुप्रो वार्डमा नेपाली काङ्ग्रेस एमालेहरू पनि जितेको छ उहाँहरूलाई कसरी समायोजन गरिरहेको बहुत सजिलो छ अहिलेसम्म यो देशमा के भयो भने जुन हाम्रा शासकहरू जब पनि यहाँ आन्दोलन गरे नि आएर जुन अहिले शासनमा छ उनीहरू पनि आन्दोलन गरेका छन् 62 सालमा जहिले जहिले जसले आन्दोलन गर्यो र जुन सरकार बन्यो र रह्यो त्यति बेला उसको दृष्टिकोण के रह्यो भने बिरगंजमा आन्दोलन भइरहेछ यहाँका जनताले आन्दोलनमा सपोर्ट गर्यो भनेर त्यो हेरेर जहिले पनि त्यहाँको शासकवर्गले के गर्यो भने माथिको शासकवर्गले जुन अहिले पनि गर्दैछ बिरगंजसँग विभेद गर्यो बिरगंजका सारा विकासका कामहरू बदलाको कारवाहीको रूपमा बन्द गर्यो अहिले पनि आएर जब चुनावको दौरान हामीले काम गरिराखेका थियौँ प्रचार पाजी गरिरहेका थियौँ त्यति बेला हाम्रा काङ्ग्रेसमा भएका र अन्य दलमा भएका साथीहरूले के गर्न थाले भने यहाँका जनताले डराउन थाले ए हामी त सरकारमा छौँ तिमीले सपोर्ट गरेनौ भने भोलिको दिनमा तिम्रो लोकल सरकारहरूको आइदियो भने तिमीहरूको विकास रुक्छ तिमीहरूको कामहरू रुक्छ भनेर उनीहरूले बहुत धम्कायो बहुत किसिमले जनतालाई भ्रमित पार्ने कोसिस गरे तर जनताले के देख्यो भने यी भ्रममा पार्ने मान्छेहरू जुन अहिले बोलिराखेका छन् यिनी पनि कुनै दिन यहाँ आन्दोलन गर्न आएका थिए र जो आन्दोलन उनीहरूको सक्यो त्यसमा यिनीहरू पहाडी नै कट उतै गयो पहाड पछाडि नै गयो र जब हामी आन्दोलनमा त्यसपछि यिनीहरू हाम्रा दुश्मन भने बुझेका छन् यिनीहरू र कुनै किसिमको विकास दिएन आज 46 सालको आन्दोलनदेखि लिएर आज 74 भइसक्यो 28 वर्षका दौरान यिनीहरू केही गरेन 20 वर्षको दौरान जुन हाम्रो जनप्रतिनिधिविहीन रह्यो स्थानीय निकाय त्यो बेला यिनीहरू केही गरेन 12 वर्षदेखि हामी 14 वर्षदेखि सङ्घर्ष गरिरहेका छौँ मधेसको आन्दोलनको लागि केही गरेनन् अब आएर उनीहरू केही गर्न सक्दैनन् हेर्नुहोस् सबभन्दा जडीबुटी ठुलो जनता हो 4 लाख जनता भनेको सानो ठुलो होइन 8 वटा MLA र 4 वटा MP दिने ठाउँ हो भोलिको दिनमा चाहिँ यिनीहरूले यदि केही गर्न चाहेन या केही गर्न भने यो 4 लाख जनताले यस्तो जवाब फर्काउँछ यिनीहरूलाई कि भोलिका दिनमा यिनीहरू कहीँ पनि बाँकी रहँदैनन् हरेक ठाउँबाट यिनीहरू विस्थापित हुन्छन् मधेसबाट हो अलिकति टाइम लाग्न सक्छ 5 वर्ष 10 वर्ष लाग्न सक्छ तर अब यिनीहरूलाई इमान्दारीका साथ प्रस्तुत हुनुपर्छ बिरगंजको लागि स्पेसली किनभने महानगरपालिका यही सरकारले घोषणा गरेको छ र यो महानगरपालिकाले यदि यिनीहरूले प्राथमिकता दिएनन् यहाँका इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक कुराहरूमा त यो सरकार चोर देखिन्छ त्यसपछि र त्यसपछिबाट जनताले बुझिहाल्छ कि यो सरकार गलत सरकार हो यस्ता सरकारले अब टिक्नु दिनु हुँदैन यो देशमा भनेर जब जनताले त्यो बाण चलाउँछ नि त्यो जडीबुटी मलाई काम लाग्छ भोलिका दिनमा मलाई थाहा छ अब जस्तै यहाँले निकै सनसनीपूर्ण अहिले घोषणाहरू गर्नुभएको छ कुनै पनि सरकारी सुविधा गाडी या फ्ल्याट त्यस्तो या केही पनि लिँदैन भनेर के योजना छ यहाँसँग त्यो जुन पैसा यहाँको जुन तलब या भत्ताहरू आउँछन् त्यो बचत भइसकेपछि कस्तो कार्यमा तपाईँलाई हेर्नुहोस् मेरो त्यो कुरा किन थियो भने समाजले मलाई मेरो व्यवसायको मार्फत थुप्रै पैसा कमाएर मलाई दिएको छ मलाई खाना पुग्नको लागि मलाई कुनै कमी छैन मलाई किन चाहियो पैसा जब मैले एउटा समाजसेवाको लागि त्यहाँ जाँदैछु जुन मैले पहिलादेखि गरिराखेको थिएँ अझ राम्रो ढङ्गले म गर्न सकु भनेर जब म जाँदैछु भने म किन त्यहाँको सुविधा लिने 6-6 वटा गाडी मेरो घरमा छ मैले किन त्यहाँको गाडी लिएर राख्ने मसँग नभएको म गएर लिन्थ्यो होला अब रहेको रह्यो फन्डलाई कसरी युटिलाइज गर्ने भने यो फन्ड एउटा मेयरको कल्याणकारी कोष भनेर खडा गर्छु म त्यो कल्याणकारी कोष भनेको खालि मेरो तलबबाट चल्दैन त्यसमा चाहिँ म सार्वजनिक रूपले आह्वान गर्छु हरेक मान्छे जसलाई समाजलाई अलिकति अगाडि बढाउने इच्छा छ त्यस्ताहरूलाई भन्छु म त्यसमा केही फन्डहरू राखिदिनु पऱ्यो र त्यो फन्ड मैले समाजको कमजोर र कुचलिएको वर्ग जस्तो भनौँ कि आज हाम्रो समाजमा बाल विवाहकोबाट चलन अहिलेसम्म चलिरहेछ गाउन हुन पाएको हुँदैन उसको जुन श्रीमान छ त्यसको अकाल मृत्यु कुनै कारणले भइसकेका हुन्छ त्यो केटीको न माइकेमा न उसको ससुरालीमा ठाउँ हुन्छ भोलि त्यो वेश्यावृत्ति नगरोस् गलत तरिकामा गलत क्रियाकलापमा नजाओस् या भिख मागेर नखाओस् त्यस्तो बच्चाहरूको मैले व्यवस्थापन गर्नु छ मेरो पहिलो प्राथमिकता छ त्यो छ त्यो पैसाबाट किन मैले त्यस्ता कामहरू इन्टरनल धेरै गरिसकेको छु अहिलेसम्म 8-10 वटा लाइफ त मैले जोगाइसकेको छु अहिलेसम्म मलाई यस्तो यदि कोही कुरा लिइरहेको छ भने त्यसपछि मलाई त्यहाँ बिपिएल परिवार जुन हामी भन्छौँ नि अन्डर पोभर्टीको परिवारहरू छन् त्यसकै त्यसका छोराछोरीहरू पढ्न सकिरहेका छन् स्पेसली छोरीहरूलाई कसरी स्नातक र एमए एमपी उनीहरूलाई स्नातकोत्तर पढाउन सकिन्छ म त्यो पैसा त्यहाँ युज गर्छु म सबैको त जिम्मा लिन सक्दैन तर केहीको मोडलको रूपमा म लिन्छु कि समाजमा रोप्ने त्यसको लागि व्यवस्था गरोस् तेस्रो मेरो काम के छ भने कतिवटा अहिले पनि परिवार छ जुन पालमुनि बसिरहेका छन् ठाउँ ठाउँमा 25,000 दरले यदि हामीले
सालको 500 घर बनाउन सक्यौँ त्यो पैसाले ती 500 परिवारको व्यवस्थापन हुनसक्छ। यस्ता थुप्रै कुराहरू छन् जुन गरिब बच्चाहरूको लागि, गरिब परिवारको लागि, गरिब जनताको लागि हामीलाई आवश्यकता छ। ती कामहरू त्यो मेयरको फन्डबाट हुन्छ, कल्याणकारी फन्डबाट हुन्छ, यो मेरो योजना छ। अब जस्तै कि रामदेव बाबा बिरगन्जमा आउनु, उहाँको त्यत्रो ठुलो शिविरको सहयोगक संयोजक बनेर यहाँले काम गर्नुभयो। रामदेव बाबा बिरगन्जमा आउनु र तपाईँ राजनीतिकमा यसरी सक्रिय भएर लाग्नु, त्यतासँग केही कनेक्सन छैन? कुनै कनेक्सन छैन। म सुरुदेखि नै योगमा लागेको मान्छे छु। रामदेव बाबासँग आज होइन, मैले करिब करिब 25 वर्षदेखि जबदेखि रामदेव बाबा यसमा फिल्डमा आउनुभयो त्यसदेखि नै मैले फलो गरिरहेको थिएँ। तर यो मैले जुन बढी लागेको छु, म 10-12 वर्षदेखि लागेको छु बिरगन्जमा शिविर, हामीहरू कमसेकम 5 वर्ष अगाडिदेखि नै माग गरेका थियौँ। तर कुनै न कुनै कारणले गर्दा, कहिले यताको परिस्थिति, कहिले इन्डियाको परिस्थितिको कारणले गर्दा मैले रामदेव बाबालाई ल्याउन सकेन। बडा आग्रह गरेर मैले योपालि ल्याउन सफल भए। तर बाबासँग, बाबाको राजनीतिसँग यहाँको कुनै लेना देना छैन। हो, बाबाको एउटा कुरा छ कि नेपाललाई नै योगमय बनाउने र मान्छेहरूलाई चाहिँ रोगबाट बचाउनको लागि योगको मार्फतबाट शिविरहरूको एकदम म्याक्सिमम् गराउने। त्यो योग शिविरको भावनाले मैले 500 योग टिचरहरू यहाँ बनाएँ। जुन योग टिचरहरू मसँग एउटा मानव शक्ति यस्तो छ योग टिचरहरूको, त्यो योग टिचरहरू भोलिका दिनमा म गाउँ गाउँमा टोल टोलमा पुर्याउन चाहन्छु योगलाई। मेरो मेनिफेस्टोमा पनि मैले लेखेको छु कि हरेक ठाउँमा मैले एउटा योगको सेन्टर बनाउँछु, जहाँ चाहिँ आयुर्वेदको पनि काम हुन्छ र प्लस योगको पनि हामी क्लासेसहरू गराउँछौँ। र त्यो क्लासेसहरूपछि मलाई विश्वास छ कि यदि जनताले पुरा योगमै बनाइयो भने आधा मरिज त त्यसै घटेर जान्छ। त्यसपछि हामीले आधा मरिजको पनि व्यवस्थापन गर्दाखेरि पुग्छ। बाबा रामदेवलाई कुनै लेना देना छैन राजनीतिसँग। तर हो, जब कुनै मान्छेको प्रभुत्व बढ्दो रहेछ कहीँ पनि संसारमा, त थुप्रै राजनीतिक व्यक्तिहरू त्यसको आशीर्वाद लिनको लागि आइ लाग्छन् कि, त्यो स्वाभाविक पनि हो। त बाबा रामदेवको लक्ष्य अर्को छ। बाबा रामदेवको लक्ष्य राजनीति होइन, हो राजनीतिक व्यक्तिको लक्ष्य जरुर छ कि बाबा रामदेवलाई अगाडि स्थापित गरेर संसारभरि योगलाई हामी अगाडि बढाउँ। अब अन्तमा व्यास सर, यहाँको कार्यकाल धेरै राम्रो होस् र बिरगन्जका जनताले परिवर्तनको प्रभुति गर्न पाओस् भन्ने हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। र यो तपाईँको सफलतापूर्वक यो कार्य सम्पादन गर्नको लागि जनताको पनि सहयोग अति नै आवश्यक हुन्छ। यहाँ के भन्न चाहनुहुन्छ? म जनताले एउटा म के कुरा भन्न चाहन्छु भने 28 वर्षदेखि तपाईँहरू जबदेखि 46 सालको आन्दोलन भयो, अहिले सबै तपाईँहरूले चाहिँ प्रतिनिधि चुन्नुभयो, तर कहिले पनि तपाईँहरूले प्रतिनिधि क्वेसन गर्न सक्नु भएन, उत्तरदायी बनाउन सक्नु भएन। त्यही कारणले गर्दा तिनीहरू विमुख भए तपाईँको जनताको कामबाट, र उनीहरूले बढी आफ्ना कार्यकर्ता पोस्नमा लागे, ठेकदार पोस्नमा लागे। अब तपाईँहरू सचेत रहनुहोस्, तपाईँका 162 प्रतिनिधि तपाईँहरूको बिचका मान्छेहरू छन्, उनीहरूले एकाउन्टेबिलिटी बनाउनुहोस्, उनीहरूको उत्तरदायित्वलाई एकदम निश्चित गर्नुहोस् कि तपाईँले यो काम गर्न भन्नुभयो, त्यो वाचा गर्नुभयो, त्यो किन गर्नु भएन भनेर क्वेसन गर्न चालु गर्नुहोस्। दोस्रो कुरा, खालि विकास भनेर नगरपालिकाले गरिदिन्छ, विजय सरावगीले गरिदिन्छ, त्यो मिल्दैन। तपाईँहरूले पनि अब आफ्नो जनचेतना बढाउनुहोस्, आफूलाई पनि उत्तरदायी बनाउनुहोस् कि सरसफाइ कसरी मेन्टेन हुन्छ, कसरी तपाईँहरूले चाहिँ समाजलाई अझ विकसित बनाउन सकिन्छ, कसरी शिक्षित बनाउन सकिन्छ। आज सबै स्कुलहरूको हालत के छ भने प्यारेन्ट्सहरू कोही पनि स्कुलमा जाँदैन, अभिभावकहरू के गरिरहेछन् भने बच्चालाई पठाइदिन्छन्, उनीहरू यो सोच्छन् कि मास्टरले पढाइदिन्छ, स्कुलले पढाइदिन्छ, भइहाल्यो। यो हुँदैन। अब तपाईँहरू चाहिँ स्कुलमा जानु, सोध्नुहोस् मेरो बच्चाको क्वालिटी किन सुधेन पढाइको, मेरो बच्चा किन पढिरहेको छैन, या मेरो बच्चा किन पर्फर्म राम्रो गरिरहेछ। यो तपाईँको दायित्व थियो, तपाईँले गर्नु पर्थ्यो। त्यसै किसिमले स्वास्थ्यको सेक्टरमा तपाईँलाई गएर हेर्नु पर्यो कि कहाँ तपाईँले गलत तरिकाको बिहेभ भइरहेछ, या कहाँ तपाईँले सर्भिस पाइरहेछ। तपाईँको अधिकारको जुन दबाई पाउनु पर्ने थियो, तपाईँलाई इलाज पाउनु पर्ने थियो, प्रसुति सम्बन्धी सर्भिसेसहरू पाउनु, किन पाएन तपाईँलाई, त्यो किन दिएन, कसले तपाईँको पैसा लुटेर खायो। त्यस्ताहरूले तपाईँ अलिकति चेतनशील हुनुहोस्। जबसम्म तपाईँहरू चेतनशील हुनुहुन्न, तपाईँले यसै नेताहरूले ठगेर खान्छन् र विकासका नाममा, जनताका नाममा, र तपाईँको बारम्बार परिवर्तनको नाममा तपाईँलाई आएर उल्लु बनाउँछन्, बेकु बनाउँछन्। अब त्यो बेकु बन्ने समय होइन, र अब फेरि चुनाव आउँदैछ 2 महिनापछि, त्यो चुनावको लागि तयार हुनुहोस्। अब मासु रक्सीमा हामीले बिक्नु हुँदैन, आफ्नो बच्चा बच्चीको भविष्य बेच्नु हुँदैन। किनभने हाम्रो पार्टी जुन आज अगाडि आएको छ, त्यो पार्टी कमिटेड पार्टी हो, र मधेसको विकासको लागि र जति पनि जनजाति, मुस्लिम, थारू र जुन कुचलिएको समाज छ, आजको दिनमा पिछडिएको समाज छ, ती सम्पूर्ण समाजको विकासको लागि यो पार्टी अगाडि आएको छ। र आउने दिनमा चाहिँ हाम्रो पार्टीलाई तपाईँहरू अगाडि बढाउनुहोस्, र यो विश्वास लिनुहोस् कि हाम्रो पार्टीले तपाईँहरूलाई हर तरिकाले जनताको सुख सुविधालाई बढाउँछ। अब पोलिसी लेभलको चुनाव छ, यो जुन नियम कानुनहरू हाम्रो लागि बनाउँछ, ती नियम कानुनहरूलाई हाम्रो हितमा बनाओस्, हाम्रो मधेस आन्दोलनको हितमा बनाओस्, र जुन हाम्रो आन्दोलनको उद्देश्य थियो अधिकार प्राप्तको लागि, त्यसको लागि बनाओस् भनेर सबैले
यो मधेसीको खालि पार्टी होइन, सबैको पार्टी भएको हुनाले सबैले यसमा भोट गरौँ र मसाल छाप हाम्रो छ र यो चाहिँ म विश्वास दिलाउँछु एउटा मेयरको नाताले पनि र आउने दिनमा तपाईँहरूको जीवन खुसियालीको साथ होस् भनेर यही मेरो चिन्तन हुन्छ र यसैमा म अब पुरा आफ्नो जिन्दगी दिनेवाला छु। यस यति नै भन्ने म तपाईँहरू सबैलाई मलाई भोट दिएर मेरा साथीहरूलाई भोट दिएर जुन स्थापित गर्नुभयो जुन विश्वास देखाउनु भयो त्यो विश्वास र तपाईँको जुन मतको जुन मैले कदर गरेर तपाईँलाई प्रुफ गरेर देखाउँछु स्थापित गरेर देखाउँछु कि म एउटा सही मेयर थिएँ बिरगन्जको लागि भनेर यति नै म भन्न चाहन्छु। अन्तमा सानो एउटा मेरो जिज्ञासा, जुन आरोपहरू यहाँलाई लाग्यो विजय सरावगीले अहिलेसम्म व्यापार गरेर कमाएका पैसाहरू राजनीतिकमा आएर पानी जस्तै खोला जस्तै बगाइदियो, के छ यहाँले साँच्चीकै त्यस्तो खोला बगाउनु भएको थियो जनतालाई किन्नको लागि यसमा पैसाको परिचालन गर्नुभएको थियो? मेरो विचारमा यदि मैले पैसा परिचालित गरेको भए र जुन मसँग शक्ति थियो त्यो परिचालित गरेको भए अहिले बिरगन्जमा सायद सबैको म जमाना जप्त गराइदिन्थेँ। मैले त्यही कुराले स्थापित गरेँ यो पालि कि जतिजना मसँग पैसाको राजनीति गर्न मैले एउटै कुरा भने तिमीलाई विकास चाहिन्छ कि पैसा चाहिन्छ? पैसा चाहिन्छ भने एउटा कागज गर कि तिम्रो टोल मोहल्लामा यतिजनाले मलाई विकास चाहिँदैन, पाँच वर्षको लागि म विकास दिँदैन, ल पैसा लिएर जाऊ। ती मान्छेहरूलाई म यति परिवर्तन गरेँ कि तिनीहरूले एक पैसा पनि मसँग नलिकन यति भनेर गए कि दाइ म तपाईँलाई अब भोट दिन्छु र तपाईँले जिताउँछु। उनले जिताए कि जिताएनन्, भोट दिए कि दिएन मलाई थाहा छैन, तर म जितेर आएको छु। मलाई लाग्छ मलाई सबैले सपोर्ट गरेका छन् भनेर मलाई विश्वास छ। बिचमा स्कर्पियोको कुरा चलाइदिए कसैले केही कुरा चलाइदिनुहोस्, यी सब जतिले जुन मान्छेले जति गल्ती गर्छ नि एउटा औँला देखाउने जुन मलाई देखाएका छन् तिनवटा औँला उनीहरूको तर्फ फर्केको थियो। मैले एउटा गल्ती गरेका छु, उनीहरूले तिनवटा गल्ती म कमसेकम गरेको हुनाले र जसको बुद्धि जस्तो थियो जसले आजसम्म जुन जुन क्रियाकलाप गलत गरे त्यही अर्कोलाई पनि आँखाले देख्छ मलाई लाग्छ। त्यो उनीहरूले देखेर त्यही प्रचारबाजी गरे, उनीहरूसँग कुनै एजेन्डा थिएन, उनीहरूसँग विजय सरावगीसँग लड्न कुनै ठाउँ थिएन। उनीहरूले यस्तै कुराको अफवाह फैलाएर धेरै कुराहरू बजारमा गरे, कसैले त के भन्ने प्रदीप यादवको म के रिमोट कन्ट्रोल नै भन्छु। त्यही कारणले गर्दा जुन दिन मैले शपथ लिएँ त्यो दिन भने मैले 4 लाख जनताको म रिमोट कन्ट्रोलमा भन्छु, म कुनै पार्टी विशेषको काम किन बन्न सक्दैन भने म जुन ठाउँमा म गएको छु त्यो जनताको विश्वासबाट गएको छु। पार्टी मेरो लागि सम्मानजनक ठाउँ छ, पार्टीले मलाई आज चिनारिदियो, पार्टीको मार्फत आज चिनेर जनताको बिचमा गएँ, जनताले मैले भोट गर्यो र जनताले जुन विश्वास मलाई दिएको छ त्यो विश्वास म पूर्ण गर्छु। यो जनताले विश्वस्त भए हुन्छ र कसैले पनि मलाई मिसयुज गर्न सक्दैन। विजय सरावगी सबैको सुन्छ तर गर्छ त्यही काम जुन जनताको हितमा हुन्छ। फेसबुक मार्फत र हाम्रो नेपाल पोस्ट डेली डट कम मार्फत र हाम्रो च्यानल युट्युब मार्फत पनि यो हाम्रो यो कार्यक्रम यहाँले सुनिदिनु भयो, श्रवण गरिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस्ता यस्ता अझ थुप्रो कुराकानीहरू हामी यहाँमा बस्किँदै जानेछौँ। अहिलेको लागि म मनोज पटेल बिदा हुन्छु। नमस्ते।